क्वेशन नम्बर 1 मा हामीलाई के भनेछ भने assume you purchase the bond for 9500 तिमीले चाहिँ एउटा bond purchase गरे 9500 the bond pay 300 interest every 6 months त्यो bond ले तिमीलाई 6 महिनाको interest provide गर्छ जसको 6 महिनाको interest भनेको 300 रहेछ and you sell the bond after 18 months for 10,000 भनेपछि तिमीले 18 months पछि you have to sell it यो bond चाहिँ तिमीले सेल गर्दैछौ 10,000 मा अब आएर तिमीले के गर्नु पर्यो भने what is the income 18 महिनासम्म त तिमीले चाहिँ त्यो bond होल्ड गरेर राख्ने 18 महिना पछि you have to sell it त्यसैले 6 महिनामा तिमीलाई इन्ट्रेस्ट आउँछ त्यसैले इन्ट्रेस्ट भनेको 18 महिनामा त आउनु भयो नि चाहिँ 3 पटक इन्ट्रेस्ट आउनु भयो तिमीलाई 3 पटक चाहिँ 6 ते 18 भने 3 टाइम्स चाहिँ भएन है 3 टाइम्स चाहिँ इन्ट्रेस्ट आउनु भयो त्यो इन्ट्रेस्ट भनेको हाम्रो टोटल इन्ट्रेस्ट भनेको कति हो त अब के भन्नु फेरि इन्कम चाहिँ 300 into 3 गर्दा 900 इन्ट्रेस्ट आउनु भयो देखिरहेछ यो 900 आएको बुझेछ 900 आएको बुझ्यो सर इन्कम 900 ओके किनभने 18 मन्थसम्म हामी होल्ड गर्दैछौँ नि भने 6 महिनामा चाहिँ 300 आउने भयो भने 18 महिनासम्म 3 पटक मात्रै आउनु भयो हामीलाई ओके अनि आएर एट द एन्ड अफ 18 months आफ्टर 18 months we have to sell it सेल गर्दा we have to receive capital gain 500 चाहिँ हामीलाई क्यापिटल गेन भएछ अब 10,000 मा भएपछि 10,000 बेच्नु पर्ने हामीले किनेको भनेको 9,500 so we have to receive 500 capital gain so total return हामीलाई कति आउने भयो भने इन्कम प्लस क्यापिटल गेन जोड्दा we have to receive 1400 टोटल रिसिभ हुने भयो टोटल इन्कम हुने भयो टोटल रिटर्न हुने भयो so what is the rate of return कति रेट अफ रिटर्न आउने भयो त भन्दा चाहिँ so we have a formula हाम्रो फर्मुला पहिलेकै छ p1 minus p0 plus c1 upon p0 लेखे पनि हुन्छ अब यहाँ सबै नै निकालिसकेपछि हामीले डाइरेक्ट नै गर्न मिल्छ हामीले टोटल रिटर्न डिवाइड बाइ बिगिनिङ right the beginning investing investment भनेर 1400 upon 9500 गर्दा so total rate of return is 14.74 रिटर्न आएर छ 18 months सम्म होल्ड गर्यो भने यो क्लियर भयो सर ओके सो नेक्स्ट वान मुभ गरौँ 4.2 ठुलो बनाएर हो कि के हो तल ओके 4.2 4.2 है सर 4.2 मा सर हल्का माथि सार्दिन म सारिरहेको छु मैले सारिरहेको छु हजुर ओके माथि सर माथि ए माथिको हजुर भयो सर भयो सर्टै स्क्रिन सर्ट हाल्नु न ठिक छ सार्न देऊ न सक्यो यो ह्याङ दिन्छ मम्मी यसो भयो सर भयो ओके सो 4.2 मा है 4.2 मा 4.2 मा हामीलाई के गरेछ भने consider the following historical price हामीलाई दिएको छ र यो को आएछ फेरि
सर म्युट हुनुभयो हजुर अनि एडमिट गरेको को आएछ भनेर यसो हेरेको ओके 4.2 मा हामीलाई चाहिँ हिस्टोरिकल दिइरहेछ इयर है 12 13 14 15 and 16 अनि एन्डिङ प्राइस पर शेयर भनेर दिइरहेछ P1 भनेर लेखेँ मैले एन्डिङ प्राइस भनेर बिगिनिङ प्राइसले P0 भनेर लेखेँ र डिभिडेन्ड पर शेयरलाई C1 भनेर लेखेँ मैले सिम्बली लेखेँ यहाँ 220 230 50 भनेर यसो दिइरहेछ P0 दिइरहेछ हामीलाई दिइरहेछ है सो हाम्रो फर्स्ट रिक्वायरमेन्ट के छ भने क्याल्कुलेट द टोटल रुपी रिटर्न एन्ड टोटल रिटर्न इन पर्सेन्टेज फर इच इयर हरेक इयरको चाहिँ रेट अफ रिटर्न निकाल भन्छ 12 को पनि सेपरेट निकाल्नु पर्यो 13 को पनि सेपरेट निकाल्नु पर्यो 14 को पनि सेपरेट निकाल्नु पर्यो त्यो सेपरेट हरेक इयरको सेपरेट रेट अफ रिटर्न निकाल्नु पर्यो एन्ड एभरेज एग्रिगेट अथवा चाहिँ एक्सपेक्टेड रिटर्न चाहिँ ओभरअल निकाल्नु पर्ने हुन्छ हामीले र फर्स्ट अफ अल चाहिँ हामीले मैले यो क्याल्कुलेसन सहिलो पार्नुको लागि चाहिँ क्यापिटल गेन निकाल्नुको लागि P1 माइनस P0 भनेर यो फर्मुला लेखेँ र टोटल रिटर्न चाहिँ मैले यो टोटल रिटर्न आएको बुझेछ क्यापिटल गेन त बुझिहाल्यो होला P1 माइनस P0 हैन क्यापिटल गेन प्लस इन्कम क्यापिटल गेन आयो अनि टोटल रिटर्न आएको बुझेछ ओके C1 प्लस क्यापिटल गेन है त यहाँ लेखेको हो नि त्यसले C1 प्लस क्यापिटल गेन क्याप्स मात्रै लेखेँ है यो जोडेको टोटल रिटर्न आउँछ हामीलाई 10 प्लस 20 30 आयो 20 प्लस 10 30 आयो 25 प्लस 20 45 आयो र त्यस्तै गरेर रेट अफ रिटर्न निकाल्नलाई चाहिँ मैले फर्मुलाले युज गरेँ P1 माइनस P0 प्लस C1 अपन P0 गर्दा हाम्रो क्याल्कुलेसन 15% आछ रेट अफ रिटर्न हरेक इयर 12 को 13 को 13.63 आछ 19.56 आछ 28% आछ 32 and 0.14 आछ यसरी चाहिँ रेट अफ रिटर्न आछ अब आएर रेट अफ रिटर्न आइसकेपछि हाम्रो टोटल सम रिटर्न आर कति आयो त भन्दा चाहिँ टोटल 108.33 आछ 108.33 आछ अनि हामीले चाहिँ निकाल्नु पर्ने भनेको क्याल्कुलेट टोटल निकालिहाल्यो व्हाट इज द एभरेज रेट अफ रिटर्न ओभर द पिरियड अफ 12 and 16 भनेपछि मिन निकाल्नु पर्यो नि एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु पर्यो नि हैन त्यो एक्सपेक्टेड रेट अफ निकाल्न चाहिँ यहाँ सम एउटा मैले लेख्न छुटेछ है सम आरजे भनेको 108 र एन भनेको नम्बर अफ इयर है 5 108.33 upon 5 ले डिवाइड गर्दा 21.67 एक्सपेक्टेड रेट अफ रिटर्न आएको रहेछ भन्ने बुझ्यो हामीले यो बी को लागि ए को लागि त यहाँ क्लियर भइहाल्यो यो ए को एन्सर भइहाल्यो यो ए को एन्सर भयो र क्यापिटल गेन को पनि भइसक्यो टोटल पनि भइसक्यो ए को सबै जुम भएपछि माथिको नदेखिँदै रहेछ है र चाहिँ हाम्रो एक्सपेक्टेड बी को चाहिँ हाम्रो रिक्वायरमेन्ट चाहिँ 21.67 आ रहेछ त्यसपछि हाम्रो अर्को रिक्वायरमेन्ट के भनेछ भने indicate the level of return you would expect in 2017 and comment on your forecast अब हाम्रो expected return चाहिँ aggregate expected return भनेको 21.67% भइसक्यो अब तिमी के गर्छौ त indicate the level of return you would expect in 2017 अब 2007 मा तिमीले कति एक्सपेक्ट गर्छौ त सर एक रिक्वायरमेन्ट 108.32 भनेको टोटल भयो एक रिक्वायरमेन्ट जो इन्डिभिजुअल भनेको 12 13 14 भनेको यो हो टोटल रिटर्न भनेको यो ए अनि बी को दियो तल 21.67% भन्दै छ त्यो हजुरले पर्सेन्टेज राख्नु भएको
छैन नि यहाँ पर्सेन्टेज राखेको छैन मैले पर्सेन्ट राख्नुपर्छ हस् सर हस् ओके अब बी पनि भयो है क्लियर भयो यहाँसम्म भयो सर लेखेर गरे सहिले हुन्थ्यो गर्नु पर्ला लेखेर अब ल तिम्रो एक्सपेक्टेड पनि के हुन्छ त अब सी को कमेन्ट गर्दा डेफिनेटली तिम्रो एक्सपेक्टेड पनि अहिले 21.67 एक्सपेक्टेसन छ भने तिम्रो 2017 मा पनि त्यति एक्सपेक्टेसन हुन्छ नि त्योभन्दा बढी एक्सपेक्टेसन हुन सकिन्छ होला सायद हैन बढी हुन सक्छ नि अब एग्रिगेटमा 21.67 त भयो भने त डेफिनेटली हामीले त 21.67 त चाहिने भयो नि यदि त्यो भन्दा बढी भयो भने त इट्स ओके हजुर अर्को चाहिँ हाम्रो सीमा के भनेछ भने अरु चाहिँ हाम्रो अर्को चाहिँ लास्टको के भनेछ भने what is the total return in rupee and the percentage of original investment if you purchase 150 shares of this stock at the beginning of 2012 and sold it at end of 2014 यतल हेरौँ है मैले चाहिँ यसले के भनेछ भने टोटल रिटर्न लिनु पर्यो र पर्सेन्टेज रेट अफ रिटर्न चाहियो इन केस यु रिसिभ 150 शेयर्स 150 शेयर तिमीसँग छ तिमीले 12 मा चाहिँ 150 शेयर पर्चेज गरेको त कतिमा पर्चेज गरेको छ त उले भने अनुसार चाहिँ इफ यु पर्चेज 150 शेयर अफ द स्टक एट बिगिनिङ भने चाहिँ बिगिनिङ अफ 2012 त बिगिनिङ भनेको त यो हो नि 2012 को 200 बाट पर्चेज गरेछ है त्यसैले मैले यहाँ 200 पनि लेखेको छु 12 को अनि त्यस्तै गरेर उले के भनेछ भने अर्को सोल्ड चाहिँ एट द एन्ड अफ 2014 को सोल्ड भनेको 2014 को सोल्ड भनेको 250 त्यसैले यहाँ चाहिँ P1 14 मा सेल गर्दा 150 शेयरलाई शेयर गर्दा 250 मा सेल गर्यो 37,500 आएछ पर्चेज गर्यो 30,000 सेल्स गर्यो 37,500 मा सो डेफिनेटली वी हैव रिसीभ द क्यापिटल गेन भयो 7,500 यहाँसम्म क्लियर भयो ओके सो यो रिक्वायरमेन्ट हाम्रो होइन कि जस्ट हामीले चाहिँ क्यापिटल गेन मात्र निकाले हाम्रो रिक्वायरमेन्ट भनेको टोटल रिटर्न कति हो र रेट अफ रिटर्न कति हो त्यो निकाल्न खोजेको हामीलाई अब त्यसमा हामीले टोटल इन्कम भनेको कति छ भने यहाँ टोटल इन्कम पनि मैले जोडे टोटल इन्कम खाली 3 इयर्स को मात्रै लिनु पर्यो 12 13 14 को मात्रै है 12 13 14 को मात्रै कुनको लिनु पर्छ यहाँ भने टोटल इन्कम C1 12 मा 10 रुपैयाँ रहेछ 13 मा 20 रहेछ त्यस्तै गरेर 14 मा 25 रहेछ सो यही कुरो मैले पर शेयरमा जोडे 10 20 र 25 तर नम्बर अफ शेयर कति छ हामीसँग 150 शेयर को डलले हामीलाई टोटल इन्कम आउने रहेछ 8,250 टोटल इन्कम और टोटल डिभिडेन्ड भन्नु पर्यो टोटल इन्कम भनेको टोटल डिभिडेन्ड हैन डिभिडेन्ड आउनु पर्यो अब आएर टोटल चाहिँ रिटर्न कति भयो त भने क्यापिटल गेन प्लस डिभिडेन्ड है टोटल रिटर्न कति भयो त भने क्यापिटल गेन भनेको चाहिँ 7,500 र टोटल डिभिडेन्ड भनेको 8,250 टोटल गरेर चाहिँ हाम्रो कति आयो त 15,750 आएछ अब रेट अफ रिटर्न निकाल्दा चाहिँ हामीसँग फर्मुला के छ टोटल रिटर्न डिवाइडेड बाइ बिगिनिङ
प्राइस भनेको टोटल रिटर्न चाहिँ 15,750 डिभाइड बाइ 30,000 गर्दा चाहिँ हाम्रो रेट अफ रिटर्न पर्सेन्टेजमा आउँदा 52.5% रिटर्न आएर छ भन्ने बुझ्यो पुरो क्लियर भयो है ल अब 4.3 को चाहिँ हिजो अस्ति गरिसकेको छ अलिकति यसलाई छोडौँ अहिले ओके अब आएर सर हल्का माथि गरिदिनु न ए फेरि सारा तिमी पुग्यो पुग्यो सर ल ल साह्रो छ सक्यो भने भन है भयो सर सर सकियो सर सक्यो सर भइसक्यो सर टोइलेट जानु भएको सर धेरै बुके यार लास्टै धेरै बुके क्या आर्थिको होइन सबैले भुकिरहेको हो र त्यस्तै लाग्यो मलाई त आवाज क्लियर आइरहेको छैन यहाँ मेरो नि टावर छैन क्या हो होइन मेरो ग्लिच भएको जस्तो छ 4 को कुरा गरेँ है मैले ओके सर तिमीले ट्राई गर्ने भनेको 13, 14, 15, 16 ट्राई गर्दै जाने है यसमा एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु भनेछ त्यसपछि रिस्क निकाल्नु भनेछ रिस्क भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन कोएफिसिएन्ट भ्यारिएन्स निकाल्नु भनेछ है मैले गरिसकेकोले गर्न सक्छ होला त ट्राई गर मैले 4 को चाहिँ सो हेरेँ 4.4 consider two investment bond A and bond B दुईटा bond छ कुवा छ फेरि टुङटुङ गरेछ आइस हेरेछ ल अब हामीलाई चाहिँ इन्ट्रेस्ट रिसिभ बोन्डमा चाहिँ इन्ट्रेस्ट रिसिभ फर्स्ट क्वार्टर भन्ने दिइरहेछ याद गर है क्वार्टर फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर थर्ड फोर्थ भन्ने दिइरहेछ ए मा 100 रहेछ बी मा चाहिँ 75 125 भनेर दिइरहेछ यहाँ अब क्याल्कुलेट द होल्डिङ पिरियड अफ रिटर्न अफ इच इन्भेस्टमेन्ट यहाँ चाहिँ इन्भेस्टमेन्ट भ्यालु इन्डिङ पनि दिइरहेछ बिगिनिङ पनि दिइरहेछ हाम्रो दुईटा बोन्डको बोन्ड ए र बोन्ड बी को चाहिँ होल्डिङ पिरियड अफ रिटर्न निकाल्नु पर्यो सकिन्छ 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 होला यो त किनभने हामीलाई इन्ट्रेस्ट रिसिभ दिइरहेछ र इन्डिङ र बिगिनिङ दिइरहेछ P1 र P0 पनि दिइरहेछ जस्ट हामीले निकाल्नु पर्यो होल्डिङ पिरियड अफ रिटर्न भनेको रेट अफ रिटर्न निकाल्नु पर्यो
बोन ए को निकाल्नु पर्यो बोन बी को निकाल्नु सकिन्छ यो सकिन्छ बरु चाहिँ कमेन्ट के भनेछ भने which if any of the return component is likely not to be realized if you continue to hold each of the bond beyond 1 year like not to realize if you continue to hold each of the bond beyond 1 year यदि इनकेस कन्टिन्यू नगर्ने एक वर्षमा होल्ड नगर्ने भनेपछि यसको चाहिँ रिटर्न कम्पोनेन्ट्स के होला त के रियलाइज गर्छु त तिमी भन्छ यहाँ के होला त यसो आइडिया ल्याए त ल if we continue to hold of the bone beyond 1 year ल हामीले यदि इन केस त्यो बोनलाई चाहिँ एक वर्ष कन्टिन्यू गर्यो भने the capital gain or loss है अब gain or loss bracket मा लाग्दैन is not likely to realize because के होला त capital gain अथवा loss is realized only if the investment is sold off यो सोल्ड गरेपछि मात्रै आउनु भयो नि है प्राइस त्यही भन्न खोजेको मात्रै हो त्यो अलिकति भाषा मात्रै लाग्दिएको ओके अब सी मा के भनेछ हेरौँ न सो which bond would you prefer कुन बोन्ड प्रिफर गर्छौ त तिमी यो दुईटा मात्रै अब म यसो एन्सर तिर हेरे है बोन्ड ए मा 10% रिटर्न आएर रहेछ बोन्ड बी मा 11.11 आएर रहेछ रिटर्न अब बोन्ड बी जुन चाहिँ बढी छ त्यसमै प्रिफर गर्छ हैन त यस हो त्यही कुरो भनेर ल्याङ्ग्वेजमा लेख्दिन है त्यो त लेख्न सकिन्छ नि अब यसो हेर्दा त दुईटैमा रिस्क चाहिँ इक्वली छ सो वी हेभ टु सेलेक्ट द बोन्ड बी बिकज रेट अफ रिटर्न इज हायर देन बोन्ड ए भनेर लेखिदिने ल यो कुरो चाहिँ लेखेन यति कुरो त लेखेर सकिहाल्छ नि हैन र त्यसपछि म अगाडि बढेँ तिमीले चाहिँ 5 र 6 गर्न सक्छौ जस्तो लाग्यो मलाई 5 र 6 आई थिंक सकिन्छ है क्याल्कुलेट त ओके सकिन्छ ओके ट्राई गरौँ 7 सम्म 7 को त ट्राई गर सर 7 के छ त हेरौँ ल 7 को एउटा हेरौँ है 4.7 तिमीले के ट्राई गर्नु पर्यो भने 4.5 र 4.6 ट्राई है ट्राई गर्ने 7 मा हेरौँ 7 मा के भनेछ त भने तिमीहरुसँग क्वेशन अगाडि त छैन कसरी हेर्ने कसरी सर त्यो सेकेन्ड पेजको क्लियर आएन हजुरले पठाएको सेकेन्ड पेजको क्लियर आएन हजुर ए ल फेरि म खिचेर म भाइब्रो हाल्यो होला त्यसले एकजनाले गरेर डिस्ट्रिब्युट होला ओके ठीक छ आएको होला एकचोटि हेर्दिनु त को साथीहरु आइपुग्यो छैन आवाज आइहाल्छ न त सिम्बल दिइहाल्छ नि आ छैन ल ल 7 तिर लाग्यो म ओके 7 मा के भनेछ हेर्दै जाउँ
So you are considered two investment alternative, right? The first is the stock that pay quarterly. Oh, you to given लेखौं दुईटा इन्भेस्टमेन्ट रहेछ यसलाई अल्टरनेट टु इन्भेस्टमेन्ट भनेपछि मैले यसो यसलाई चाहिँ ल यो ठुलो गरेकोले नदेख्ने रहेछ इन्भेस्टमेन्ट टेबल दुईटा इन्भेस्टमेन्ट बनाएँ मैले एउटा स्टक फर्स्ट भनेर लेखेँ है र अर्को स्टक सेकेन्ड भनेर लेखेँ ल अनि एउटा पनि लेख्नु क्या लेफ्ट राइट भयो ओके दुईटामा इन्भेस्ट गरिरहेछ हामीले अब के भनेछ हेरौँ द फर्स्ट इज द स्टक द्याट पे क्वार्टरली डिभिडेन्ड 5 per share क्वार्टरली डिभिडेन्ड दिने रहेछ डिभिडेन्ड है डिभिडेन्ड त्यो मात्रै लेखेँ है क्वार्टरली डिभिडेन्ड दिने रहेछ 5 rupees डिभिडेन्ड दिने रहेछ र अर्को इज ट्रेडिङ 250 भनेपछि P0 अहिले चाहिँ ट्रेड भइरहेछ 250 मा ट्रेड भइरहेछ स्टक फर्स्ट त्यस्तै गरेर चाहिँ हामीलाई उसको सेलिङ you expect to sell the stock is 6 months for 2 P1 चाहिँ उले सेल गरेछ 6 महिनापछि आफ्टर 6 months 6 months 270 मा सेल गरेछ है यति कुरो भनेछ ल अरु सेकेन्ड को के भनेछ हेरौँ द सेकेन्ड स्टक इज द स्टक पे क्वार्टरली यो पनि क्वार्टरली डिभिडेन्ड दिँदैछ 6 रुपैयाँ रहेछ र त्यस्तै गरेर ट्रेड चाहिँ भइरहेछ 270 मा इन्भेस्ट भइरहेछ त्यो बेला उसको एक्सपेक्टेसन सेल चाहिँ 300 रहेछ 300 मा सेल गर्ने रहेछ आफ्टर 1 इयर एक वर्ष होल्ड गरेर है 1 इयर भनेर ओके 1 इयर यसलाई पनि यहाँ लेखौँ न हैन यो 6 month भयो सहिलो हुन्छ नि ल स्टक 2 चाहिँ एक वर्षपछि सेल गर्ने स्टक 1 चाहिँ 6 महिनापछि सेल गर्ने सो याद गरौँ है यो यसो यादलाई त्यसपछि हामीलाई के भनेछ भने इग्नोर द टाइम भ्यालु अफ मनीलाई इग्नोर गर्नु पर्यो विच स्टक विल प्रोभाइड द बेटर एनालाइज होल्डिङ पिरियड अफ रिटर्न भने एक वर्षमा होल्डिङ पिरियड रिटर्न कति हुन्छ त भनेर निकाल्नु पर्यो हाम्रो स्टक 1 को पनि निकाल्नु पर्यो स्टक चाहिँ 2 को पनि निकाल्नु पर्यो अब निकाल्दा चाहिँ हामीले ओके यसलाई यसो गरौँ क्या म यसैमा चलाएँ यसलाई चाहिँ ओके एकछिन पाऊ below फर्स्ट क्वार्टर सेकेन्ड थर्ड क्वार्टर एउटा फेरि क्वार्टर 4 वटा छ यहाँ हाम्रो भनेपछि एउटा हाल्यो बिलो ओके सबै यसै मिलाउँला है भनेपछि मैले यसरी लेखेँ यसलाई क्वार्टरली डिभिडेन्ड फर्स्ट क्वार्टर भयो त्यसपछि सेकेन्ड क्वार्टरमा पनि पैसा आउने भयो थर्ड पनि भयो फोर्थ क्वार्टर ओके ल यो भयो त्यसपछि यसलाई फेरि एउटा टोटल पनि हाल्दिउँ यसलाई बिलो गरौँ टोटल इन्कम भनौँ न ल अब हाम्रो फर्स्ट स्टकको डिभिडेन्ड भनेको 6 महिना मात्रै आउनु पर्यो फर्स्ट क्वार्टरमा 5 रुपैयाँ सेकेन्ड क्वार्टरमा 5 रुपैयाँ र थर्ड क्वार्टरमा आउँदैन किनभने 6 month पछि वी हैव टु सेल इट हैन यो क्लियर भयो सर जोइन गर्नु पर्यो रे जोइन हैन आछ छैन खै त ए आयो ल
ओके ल त्यसपछि स्टक 2 चाहिँ 1 वर्षसम्म होल्ड गर्ने हामी क्वार्टरली 6 रुपीज छ भने फर्स्ट क्वार्टर पनि 6 आउने भयो सेकेन्ड पनि 6 आउने भयो थर्ड पनि 6 आउने भयो र फोर्थ पनि 6 रुपीज डिभिडेन्ड आउने भयो हैन टोटल गरेर कति आउने भयो त 24 रुपैयाँ आउने भयो पर शेयर यहाँसम्म क्लियर भयो भयो खोइ त भयो सर ओके त्यसपछि हाम्रो छ रिटर्न हामी रेट अफ रिटर्न यता निकालौँ क्यापिटल गेन निकालौँ रेट अफ रिटर्न निकालौँ हैन टोटल रुपीज निकालौँ त्यसले यसैमा पहिले क्यापिटल गेन निकालौँ है क्यापिटल गेन निकाल्दा हामीसँग क्यापिटल गेन भनेको P1 माइनस P0 भने स्टक 1 को क्यापिटल गेन कति हुने भयो भने 20 रुपीज 6 महिनापछि 270 मा बेच्यो भने 20 रुपीज प्रफिट हुने भयो त्यस्तै गरी चाहिँ हाम्रो स्टक 2 को चाहिँ क्यापिटल गेन भनेको 30 रुपीज हुने भयो अब टोटल रिटर्न कति हुने भयो त भन्दा टोटल रिटर्न चाहिँ हाम्रो यसमा राखौँ न इन्कम डिभिडेन्ड प्लस क्यापिटल गेन है मात्र लेखेँ भने दुईटा जोड्दा कति आयो त एउटा 30 रुपीज आयो एउटा कति आयो 54 ओके 54 आयो ल अब रेट अफ रिटर्न निकालौँ रेट अफ रिटर्न इस इयर को P1 माइनस P0 प्लस चाहिँ C1 अपन P0 गरे पनि हुन्छ अब डाइरेक्ट गरे पनि हुन्छ टोटल 30 डिवाइडेड बाइ 250 गरे कति आयो 30 divided by 250 कति आयो त 200 गरे 12% ठ्याक्कै आयो हजुर आयो ल त्यसपछि अरु सेकेन्ड स्टक कति आयो त 20% यो वर्षको चाहिँ रिटर्न चाहिँ 20% आएर रहेछ अब कम्प्यारेटिभ गर्नु पर्यो नि हामीले त फर्स्ट स्टक भनेको 6 महिनाको रहेछ 6 महिनामा बेच्यो भने त 12% हुँदै रहेछ वर्षमा कति होला त भन्न निकाल्नु पर्यो स्टक सेकेन्ड त वर्षमा हामीले एक वर्षमै बेच्ने भएकोले त्यसको वर्ष दिनको चाहिँ 20% रिटर्न आइहाल्यो हैन त्यसैले एनालाइज गर्दा ANNU ALIZED analyze SPR है ना for stock first को एनालाइज गर्दा यो त 12% भनेको त 6 महिनाको मात्रै भयो इन्टु 2 हैन इन्टु 2 गरेको बुझ्छ हजुर 24% आएछ फर्स्ट स्टक है अब सेकेन्ड को त गर्नु पर्दैन हामीले एक वर्षकै निकाल्यो भने हामीले त यसको चाहिँ SPR for stock चाहिँ सेकेन्ड को त 20% नै भयो किन एक वर्षको निकाले भएकोले ओके अब होल्डिङ पिरियड अफ फर्स्टमा त 24% आएछ कुन चाहिँ बेटर भयो त अब 6 महिनाको स्टक होल्ड गरेर बेटर भयो कि एक वर्षको 6 महिनाको 6 महिनाको अब त्यही कुरा लेख्नु बेटर भनेर लेख्नु पर्यो हैन त्यसैले हाम्रो ल्याङ्ग्वेज चाहिँ जहिले पनि फाइनेन्समा लेखौँ है फर्स्ट द स्टक फर्स्ट प्रोवाइड हैन प्रोवाइड्स बेटर एनालाइज बाट है एक वर्ष एनालाइज एनालाइज होल्डिङ period return or return and the stock second भनेर ल यति कुरा लेखौँ भयो ओके ल ठिक छ अनि म 8 पनि हिँड्यो
Okay, sir. ओके ल 8 पनि गरे 8 मा के भनेछ यता हेरौँ यता क्वेशन पर तिम्रो परेर बसिरहेको त You purchase 100 share of Nepal Bank Limited at RS 200%. 100 share of Nepal Bank Limited. ओके 4.8 यसो पर्यो क्वेशन चाहिँ पर्यो Yes, sir. सर यो ग्यालरीमा फोटो हेर्दै यता पढ्नु पर्छ झ्याउ हुन्छ क्या सर ल मैले चाहिँ यसो पढे ल समराइज पनि गरौँ है उसले के भनेछ भने यु पर्चेस 1000 शेयर्स यु पर्चेस 1000 शेयर अब तिम्रो किन लागेको शेयर भनेको 1000 रहेछ है ल 1000 भने लेखेँ अरु के भनेछ भने यसले नेपाल बैंक लिमिटेड यहाँ त दुईटा रहेछ नि फेरि हेत्तेरी यसलाई यसो गरौँ के हो टेबलै बनाएर लेखौँ सर नेक्स्ट पेजमा गर्दा नि हुन्छ नि हैन हुन्छ नेक्स्ट पेज गरे भइहाल्छ नि टेबल बनाएर गरौँ सहिलो हुन्छ छुट्याउनलाई दुईटा रहेछ नवल बैंक र उस रहेछ नि भनेपछि यो दुईटा नै गरौँ हामी तीनटा नै गरौँ ओके दुईटा रहेछ है एउटा नेपाल बैंक रहेछ एउटा चाहिँ नोबेल नेपाल बैंक रहेछ ओके यहाँ नम्बर अफ शेयर चाहिँ छ एन चाहिँ 1000 शेयर किने रहेछ किन्नु पर्ने रहेछ नेपाल बैंक हैन त्यसै चाहिँ नोबेलको कति छ भने ल्याउने नि गरौँ न त्यसपछि कतिमा किन्यो त यो 200 हैन 200 पर्चेस गर्नु पर्यो भने चाहिँ P0 200 ओके अनि नोबेल बैंकको के भनेछ भने उले 700 भनेछ मा किन्ने 700 मा किन्ने तर नम्बर अफ शेयर भनेको 500 रहेछ फरक रहेछ नि है ल यति कुरो भनेछ अरु आएर चाहिँ the Nepal Bank Limited did not declare any dividend while dividend declare गरेको छैन जेरो नोबेल बैंकले फेसबुक युट्युब हुन्छ उठो डिभिडेन्ड नोबेल बैंकले डिभिडेन्ड डिक्लेयर गरे 20 रुपैयाँ यहाँ दुईटा रहेछ नि 14 र 15 मा ल 2014 मा उले डिक्लेयर गरेछ 20 रुपैयाँ हो 2015 मा उले डिक्लेयर गरेछ 30 रुपैयाँ डिभिडेन्ड अरु के भनेछ त्यसले अनि यु सोल्ड P1 भनेर लेख्यौ हामी नोबेल बैंकले चाहिँ यु सोल्ड द स्टक नेपाल बैंकले 190 per share and 190 मा सेल गरेर रहेछ त्यसले the share of the Nobel Bank चाहिँ 800 मा share after 2 years holding period of return 800 मा सेल गरेछ मैले यसो ब्र्याकेट लेखेलाई after 2 years है 2 वर्षपछि बेचे रहेछ यसले अब आएर तिमीलाई के भनेछ भने calculate a 2 years holding period of return on your total investment. Assume that dividend received 2014 was not reinvestment. भनेपछि अब A मा रिक्वायरमेन्ट छ जुन चाहिँ हामीले
डिभिडेन्ड रिसिभ गरेको छ 20 र 30 14 मा रिसिभ गरेको डिभिडेन्ड चाहिँ रिइन्भेस्ट गरेन भनेछ त्यसले त्यो नगरेको खण्डमा रेट अफ रिटर्न कति आउँछ त भन्छ यहाँ त्यो भनेछ त्यसैले हामीले सबभन्दा पहिला टोटल्ली निकालौँ हामी है टोटल्ली निकाल बिगिनिङ प्राइस अनि P2 भनेको P2 अथवा 1 2 2 वर्ष होल्ड गर्ने भनेको P2 भनेर लेखिदिउँ र अर्को डिभिडेन्ड चाहिँ छैन नेपाल बैंकको अनि टोटल इन्कम कति आउँछ हेरौँ न त्यसले यति इन्फर्मेसन प्रोभाइड गर्छ हामीलाई हो टोटल्ली निकालौँ यसलाई पनि हामी टेबल बनाऊ 1 2 3 4 वटा टोटल चाहियो 1 2 3 4 वटा एक ओके भनेपछि यति भए पुग्छ होला ओके देखिरहेछ एउटा नेपाल बैंक भनेर लेख्दियो एउटा चाहिँ नाबेल भनेर लेख्दियो एउटा टोटल भनेर लेख्दियो है टोटल ओके अब आएर P0 मैले पर्चेज गरौँ न हामी बिगिनिङ प्राइसको नेपाल बैंकको चाहिँ 1000 इन्टु कतिमा पर्चेज गर्नु पर्यो 200 मा पर्चेज गर्दा कति रुपैयाँ आयो भने कति इन्भेस्ट गर्नु पर्यो हामीले 2 लाख इन्भेस्ट गर्नु पर्यो हो नोबेल बैंक चाहिँ हाम्रो 500 इन्टु 500 इन्टु कतिमा किन्यो त्यसले 700 मा किनेछ भने कति आयो त 35 3,50,000 हो ओके टोटल सुरुमा इन्भेस्ट गरेको भने कति छ त्यसले 5,50,000 छ यो क्लियर भयो यस सर ओके अब हामी 2 वर्षपछि सेल गर्दैछौ है मैले P2 भनेर लेख्दिए है P2 भनेको 2 वर्षपछि सेल गरेर ल्याछु भनेछ नि त्यसले त सेल गर्दा चाहिँ 1000 सेल गर्ने हामी कतिमा सेल गर्ने त 190 मा सेल गर्ने नेपाल बैंकको चाहिँ भनेपछि 1,90,000 मात्रै आउने भयो र अर्को चाहिँ छ 500 किता शेयर चाहिँ सेल गर्ने भयो तर 800 मा मतलब 8,540 भनेपछि 4 लाख आउने भयो हैन टोटल हाम्रो चाहिँ सेल्स अमाउन्ट कति आउनु भयो त 5,90,000 आउने भयो यो पनि क्लियर छ ओके ल अब डिभिडेन्ड कुरा गरौँ है नेपाल बैंकले डिभिडेन्ड त नदिने भइहाल्यो क्वार्टर 2014 मा चाहिँ 0 नेपाल बैंकले त तर नोबेल बैंकले त 20 रुपैयाँ दिने भनेछ नि त्यसले त 20%. 500 किताको 20 को दरले कति आयो त भने 10,000 आउने भयो 14 मा हैन टोटल चाहिँ 10,000 चाहिँ इन्कम हुने भयो होला त्यस्तै गरेर डिभिडेन्ड चाहिँ 2015 पनि डिभिडेन्ड नेपाल बैंकले नदिने भयो तर हामीलाई दिने भनेको नोबेलले 30 रुपैयाँ दिने भनेछ त्यसले अनि त्यहाँ 15,000 15,000 चाहिँ हामीले पाउने भयो ल भनेपछि टोटल डिभिडेन्ड चाहिँ 2 वर्षमा नोबेल बैंकले हामीलाई 25,000 पाउने भयो ओके अब आएर ए को रिक्वायरमेन्टमा के छ भने ए को रिक्वायरमेन्टमा विदाउट इन्भेस्टमेन्ट जुन चाहिँ 2014 मा डिभिडेन्ड हामीले 10,000 पाएको छ नि त्यसलाई रिइन्भेस्ट नगर्ने भनेछ है रिइन्भेस्ट नगर्ने यसलाई चाहिँ एमा यसो गरौँ इफ डिभिडेन्ड इज नट रिइन्भेस्ट भनेर लेखौँ है रिइन्भेस्टेड गर्यो भने रेट अफ रिटर्न कति आउँछ त भन्दा एसपीआर ओके एसपीआर भन्ने बित्तिकै फर्मुला चाहिँ त्यही लेखेँ मैले P2 minus P0 कस्ट दुईटा छ नि हाम्रो इन्कम है मैले C1 plus C2 okay divided by P0 ल भ्यालु पुट गरेर कति आउँछ हेर त P2 भनेको चाहिँ कति आयो P2 भनेको 5,90,000 हो 1 2 3 माइनस 5,50,000 1 2 3 भयो प्लस भयो टोटल चाहिँ हाम्रो 10,000 प्लस
15,000 डिवाइडेड बाई 5,50,000 ल कति आयो हेर त पर्सेन्टेज इन्टु गरे इन्टु 100 गर 11.8 ओके 11.8 82% रिटर्न आउँदै छ ल यो क्लियर भयो अनि बी मा त्यति भनेको छ यदि इन केस हामीले यो जुन चाहिँ 2014 मा डिभिडेन्ड रिसिभ गरेको अमाउन्ट रिइन्भेस्ट गर्ने भनेछ रिइन्भेस्ट कति गर्ने भनेछ रिइन्भेस्टमेन्ट रेट चाहिँ हाम्रो 10% भनेछ त्यसले 10% रिटर्न आउनु रहेछ हामीलाई त्यति कुरो भनेछ फर्मुला त्यही हो हाम्रो निकाल्दा चाहिँ एसपीआर है एसपीआर इज इक्वल टु P2 भनेको त 5,90,000 भयो माइनस P1 भनेको 5,50,000 भयो प्लस यसमा चाहिँ फरक छ 10,000 हामीले जुन चाहिँ हामीले रिसिभ गरेको डिभिडेन्ड हो त्यसलाई रिइन्भेस्ट गर्दा 1 प्लस ओहो के भयो 1 प्लस 10% रिटर्न आउनु पर्यो 0.110 को दरले अनि फेरि प्लस जुन चाहिँ 550111 ओके भनेपछि कति आयो त हेर त 10% ठ्याक्कै 10% ल 10% भनेको बढी आउँछ होला नि बढी आउँछ होला हेर कति आयो 0.10 त बढी रहेछ अनि बढी आउँछ नि बढी आउँछ 10,000 भनेपछि लगभग 10% 11,000 आउँछ 11,000 भयो 3.7 प्लस 11 26 भएन 66 12% ठ्याक्कै 12% आयो ठ्याक्कै आयो कि पोइन्ट पिट छ ठ्याक्कै आएछ ए 12% ल यस्तो आएछ है पुरा क्लियर भएछ अब भयो सर ल आज यति गर्नु पर्ला है हुन्छ सर ल अब तिमीलाई त ट्राई गर अब 13 देखि लिएर 16 17 सम्म गर यो स्ट्याटको भएकोले नभए पनि गरौँ होला अनि तिमीले कुन चाहिँ आएन भनेको 4.6 को चाहिँ हो पेज नम्बर 2 भनेको ल त्यो पोस्ट गरिदेऊ ल म अहिले ओके सर ल सबैलाई बाई बाई गुड डे ओके सर हैव अ गुड डे